बैतडीका एक जिल्ला अस्पताल, दुई प्राथमिक स्वास्थ्य केन्द्र र 68 स्वास्थ्य चौकी स्थानीय तहभित्र गाभिएपछि स्वास्थ्य सेवाको अवस्था सुध्रिनुको सट्टा झन खस्किन थालेको छ। स्वास्थ्य संस्थामा अत्यावश्यक औषधि र कर्मचारी व्यवस्थापन नहुँदा समस्या भएको हो। स्वास्थ्य संस्थालाई आवश्यक सामग्री र रकमको माग फारम असोजमा भरेर पठाएको भए पनि अझै उपलब्ध नहुँदा जिल्ला अस्पताल सञ्चालनमा नै समस्या देखिएको छ। 2074/26 गते नै 61 पन्नाको माग फारम भरेर त्यहाँ पठाएका थियौँ। अस्पताल गुणस्तरको लागि नेपाल सरकारले व्यवस्था गरेको 24 लाख रुपियाँ थियो, त्यो एकमुष्ट दिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। स्वास्थ्य सेवा विभागले पनि त्यहाँ पत्र पठाइसकेको छ, त्यो पैसा दिनु अस्पताल जस्तो सम्मिलन ठाउँमा भनेर मुस्किलले 8 लाख रुपियाँ दिएको थियो। त्यसमा निश्चित निर्देशका अनुसार हामीले पर्छ छुट्याएर खर्च गर्नुपर्ने हुन्छ, त्यो 8 लाख रुपियाँ हामीले अहिलेसम्म खर्च गरेको पनि छैन। स्वास्थ्य संस्था स्थानीय तहमा गएपछि गुणस्तरीयता बढ्ने आज गरेका सर्वसाधारणमा निराशा छाएको छ। स्वास्थ्य संस्थामा काम गर्ने अधिकांश कर्मचारीले विगत 3 महिनादेखि तलब समेत पाएका छैनन्। रात्रिकालीन र दिवा सेवा दिए बापत कर्मचारीले पाउने भत्ता, जोखिम भत्ता, नागरिक लगानी कोषमा अहिलेसम्म रकम जम्मा भएको छैन। विभिन्न समयमा लिखित र मौखिक ध्यानाकर्षण गर्दा समेत दशरथचन नगरपालिकाले चासो नदेखाएपछि कर्मचारीहरू आन्दोलनको तयारीमा छन्। कर्मचारीले काम गरे बापत पाउनुपर्ने तलब भत्ता लगायत अतिरिक्त सेवा भत्ता, जोखिम भत्ता लगायतका कुराहरूको व्यवस्थापन अहिले भइरहेको छैन। हाम्रा कर्मचारी साथीहरूले चाहिँ 2-3 महिनादेखि चाहिँ पाउनुपर्ने आधारभूत तलब पनि पाएका छैन। साथै हामीलाई तलब सुविधा हुन्छ, तलब पनि हामीलाई प्रत्येक महिनामा दिनुपर्ने, तर तलब पनि 3 महिना 4 महिना हुँदासम्म पनि तलब टाइम समयमा त तलब नदिँदाको कारणले गर्दाखेरि, र त्यसको साथसाथै विभिन्न अस्पतालमा दिने सेवाहरूमा उहाँहरूले राम्रोसँग कोअर्डिनेसन नगर्दाखेरि हामीलाई एकदम समस्या परिरहेको छ। दशरथचन नगरपालिकाले भने छिट्टै समस्या समाधान गर्ने आश्वासन दिन छोडेको छैन। स्थानीय तह र सम्बन्धित निकायले अन्य स्वास्थ्य संस्थाहरूमा औषधि र आवश्यक उपकरणको अभाव हुन नदिन पर्याप्त बजेट, नीति निर्माण र आवश्यक समन्वय गरी नागरिकलाई सर्वसुलभ स्वास्थ्य सेवा दिन आवश्यक रहेको छ। बैतडीबाट मोहन चन्दको रिपोर्ट।